इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। कोरोना महामारीबाट जोगिन खोज्दा खोज्दै प्रदेश 1 को उदयपुर जिल्ला डाइनामाइट रूपमा स्थापित होला कि भन्ने चिन्ता बढेको छ। भारतबाट लुकीछिपी नेपाल प्रवेश गरेका र उदयपुरको मस्जिदमा लुकिएर बसेका भारतीयहरूबाट उदयपुर त्राहिमाम भइरहेको छ। हामीले कार्यक्रम तयार पार्दै उदयपुरमा 3 जना संक्रमित अरू थपिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बिहिबार पोजिटिभ देखिएका 3 जना पनि उदयपुर जिल्लाकै रहेको जानकारी दिएका छन्। केही दिन अघि भारतीय मिडियाहरूले भारतमा कोरोना भाइरस फैलाउने षड्यन्त्र नेपालमा भइरहेको अफवाह फैलाइरहेका थिए। तर अहिले दुःखका साथ भन्नु परिरहेको छ, उदयपुरमा लुकेर बसेका 11 जना संक्रमित भारतीयबाट जिल्ला अस्तव्यस्त बन्दै गएको छ। केही दिन अघि भारतीय मिडियाहरूले चिच्चाइ नेपालबाट भारतमा कोरोना फैलाउने षड्यन्त्र भइरहेको खबर सनसनीपूर्ण रूपमा प्रसारण गरेका थिए। नेपालका एक मुस्लिम जनप्रतिनिधिको तस्बिर राखेर भारतमा कोरोना फैलाउने मुख्य षड्यन्त्रकारीको रूपमा भयङ्कर ठुलो समाचार प्राप्त भएको चाहिँ भारतीय मिडियाले दुष्प्रचार गरिरहेका थिए। पर्साको जगन्नाथपुर गाउँपालिकाका प्रमुख जालिम मियाले भारतमा कोरोना फैलाउन षड्यन्त्र गरेको भन्दै भारतीय मिडियाले भनिरहेका थिए। बहुत बडा खबर अर्थात् धेरै ठुलो खबर। प्रमाणित नै नभएको मामिलालाई भारतीय मिडियाले धेरै ठुलो खबर भन्दै हंगामा मच्चाए। कदाचित यस्तो आरोप प्रमाणित भएको भए त्यो अझै कति ठुलो बहुत बडा खबर भन्ने थियो होला। हुँदै नभएको विषयलाई ठुलो षड्यन्त्रको रूपमा प्रस्तुत गरेर अफवाह फैलाएका भारतीय मिडियालाई अहिले जवाफ दिने बेला आएको छ। कोरोना संक्रमणका कारण रेड जोनमा परेको उदयपुर जिल्लामा 23 जना संक्रमित भेटिएका छन्। यी 23 मध्ये 11 जना त भारतीय मुसलमान छन्। हालसम्मको विश्लेषण अनुसार यिनै 11 जनाले अपवाद बाहेक बाँकीलाई कोरोना सारेका हुन्। अझै सनसनीपूर्ण तथा नेपाल र नेपालीका लागि दुःखद खबर के छ भने यिनै 11 जनाबाट सुरु भएको कोरोनाको संक्रमणले बाँकी 12 जनालाई पनि भेटाइसकेको छ। अब त्यस्तो केही मान्छे संक्रमित मध्ये केही मान्छे अब इन्डियाबाट आएको र दुबईबाट आएको पनि भेटिया छ हैन। अब कतै अब तिनीहरूबाट ती संक्रमित पहिला भएर चाहिँ अब पछि त्यो मस्जिदमा चाहिँ आउने जाने गर्दाखेरि अरूलाई सर्यो कि भन्ने एउटा आशंका हो। अब त्यसमा त्यो थप कुराहरू बुझ्दैछौँ। अर्थात् नेपालमा कोरोनाको इपी सेन्टर बनाउन भारतीय मुसलमानहरूको भूमिका सबैभन्दा खतरनाक देखिएको छ। हामी भारतीय मिडियाले चाहिँ यी व्यक्तिहरू नेपालमा कोरोना फैलाउन भारतबाट आएका हुन् भन्दैनौँ। भारतले नेपालमा कोरोना फैलाउन षड्यन्त्र गर्यो भन्ने खालका सतही र भ्रामक कुरा पनि गर्दैनौँ। तर दुःखका साथ भन्नै पर्छ, उदयपुर जिल्लामा कोरोना फैलाउने मुख्य भूमिका ती 11 जनाको थियो, जानेर होस् वा नजानेर। यो समस्याको कारक भारतीय मुसलमानहरू बनेका छन्। एउटा कुरा हामीले बडा प्रश्न बुझ्नुपर्छ र भारतीय संस्थापनले, भारतका मिडियाहरूले र भारतका यहाँ एजेन्टहरू जन छन्, यहाँ भारतीयका यहाँ नियोगहरू छन्, उहाँहरूले प्रष्टको रूपमा के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा कोरोना संक्रमणको 50% भन्दा बढी जुन संक्रमित भेटिएका छन् ती दिल्लीको मर्कजबाट फर्किएका व्यक्तिहरूबाट भएको हो। यो कुरा बडा स्पष्ट छ। नेपालमा 42 जना मध्येमा 28 जना तपाईको भारतबाट आएका व्यक्तिहरू संक्रमित भएको छन्। यो तथ्य र तथ्याङ्कले बोलिरहेछ हैन। र अन्य जुन छन् चीनबाट, बेल्जियमबाट, फ्रान्स र तपाईको बेलायतबाट फर्केकाहरू आएका छन्। अन्य 42 मध्येमा अन्य संक्रमितहरू र 28 जना जुन छन् ती आएकाहरू भारतबाट आएका हुन्। कुनै दिल्लीका मर्कजबाट आए, कोही मुम्बईबाट आए हैन, कोही उत्तराखण्डबाट आए। यी भारतीय मुसलमानहरूलाई आश्रय दिने वा सघाउने क्रममा बाँकी 12 जना नेपाली मुसलमान पनि संक्रमित भएका छन्। अर्थात् उदयपुरका 23 जना नै संक्रमित मुसलमान हुन्। भारतका मिडियाले चाहिँ नेपाल विरुद्धको साजिस भन्दै मान्छेमा भ्रम छर्नु हाम्रो उद्देश्य होइन। तर नेपाल र भारत दुवैतिर लकडाउन भइसकेपछि भारतको नयाँ दिल्लीमा आयोजित मर्कजमा सहभागी भएकाहरू समेत किन नेपाल प्रवेश गरे, किन उदयपुरको भुल्केमा रहेको मस्जिदमा लुकेर बसे?
यसरी लुकेर बस्नेहरूबारे समयमै स्थानीय प्रशासनमा खबर गर्न स्थानीय मुसलमानहरूले किन चासो देखाएनन्? यी प्रश्न अनुत्तरित छन्। यी मामिलाको अर्को झुटो प्रसङ्ग पनि भन्नै पर्ने हुन्छ। हुल्केमा लुकेर बसेका भारतीय कोरोना संक्रमित मुसलमानहरूले आफूहरू मङ्सिर महिनामै नेपाल आएर बसेको बताएका छन्। खासमा यो कुरा सत्य नरहेको जानकारहरू बताउँछन्। एकदम झुटो कुरा हो। उहाँहरूले भनेको र उहाँहरूले देखाएको टिकट, ट्रेनको टिकट, उहाँहरू ठिक होला मङ्सिरमा आएका होलान् होइन, र विभिन्न जिल्लाका मस्जिद मदरसामा घुमेका होलान्। तर फागुन 3, 4, 5 गतेको 70को इस्तिमापछि यिनीहरू सबै तपाईँको दिल्लीको मर्कज पुगेका छन्, सबैजना होइन। त्यो टिकट र त्यो ट्राभल हिस्ट्री यिनीहरूले लुकाएका छन्। एउटा कुरा हामीले के भ्रममा पर्नु भएन भने यो समीम अन्सारीले के भन्छ होइन, अनि यो लालबाबु राउतले के भन्छ भन्दैन, हामीले रिजल्ट हेर्ने हो। यदि यिनीहरू दिल्ली मर्कजमा पुगेका थिएनन् भने यिनीहरू सङ्क्रमित कहाँ भयो त? र नेपालमा अहिले जति पनि 42 जना सङ्क्रमितहरू भेटिएका छन्, ती सबै सङ्क्रमितहरू बाहिरबाट आएकाहरू हुन्। ती बेल्जियमबाट होस्, फ्रान्सबाट होस्, बेलायतबाट होस्, चीनबाट होस्, र 28 जना त भारतबाट आएका छन्। जो बाहिरबाट आएकाहरूको सङ्क्रमण भएको छ। भारतमा कोरोना भाइरस फैलाउने मुख्य घटना दिल्लीमा भएको मर्कस अर्थात् मुसलमानहरूको धार्मिक सभालाई लिएको छ। त्यही मर्कसमा सहभागी भएकाहरूको खोजी भारतमा हुन थालेपछि केही तब्लिगी जमातका मानिसहरू नेपाल प्रवेश गरेका थिए। तर ती मानिसहरू भारतमै संक्रमित भएका थिए। उनीहरू नेपाल आएपछि नेपालमा अरूलाई पनि संक्रमित गरे। हालसम्मको तथ्य र विवरणले यही देखाउँछ। भारतीय मिडियाले नेपाल भारत सीमामा भारत विरुद्ध षड्यन्त्र भइरहेको भन्दै फैलाएको भ्रम कोरोना भाइरस भन्दा खतरनाक थियो। तर अहिले घटनाक्रमले नै स्पष्ट पारेको छ, नेपाल त सुरक्षित थियो। भारतबाट नेपाल आएकाहरूले नेपालमा कोरोना फैलाइरहेका छन्। तर पनि हामी यो भन्दैनौँ कि उनीहरूको नियत नै नेपालमा कोरोना फैलाउने थियो। जानेर होस् वा नजानी, नेपालमा कोरोना फैलाउने काम भारतीय मुसलमानहरूबाट भएको छ। नेपालका मुसलमानहरू कोरोना भाइरस बोकेर भारत प्रवेश गर्दैछन् र भारतमा महामारी फैलाउने साजिस गर्दैछन् भन्ने भारतीय मिडियाको हो हल्ला अहिले मत्थर भएको छ। खास कुरा त यो हो कि भारतबाट नेपाल आएका र नेपालका मस्जिदमा लुकेर बसेका भारतीयहरूबाट उदयपुरमा कोरोना फैलिरहेको छ। यति हुँदा पनि हामी चाहिँ भन्दैनौँ कि उनीहरूको नियत नेपालमा कोरोना फैलाउने थियो। भारतीय मिडियाको मिथ्या प्रचारबाजीबाट नेपाली मन आहत भएको थियो। अहिले घटनाक्रम यसरी उल्टिएको छ कि नेपालले ती भारतीयको पनि उपचार गरिरहेको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ ब्रेकपछि। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका कोरोना प्रसारको दृष्टिले संवेदनशील बनेको छ। सरकारले उदयपुरलाई सिल गरेको छ। जिल्लावासीमा कोरोना अझै फैलिन्छ कि भन्ने चिन्ता बढिरहेको छ। लकडाउन थप कडा पारिएको छ। उदयपुरका प्रहरी प्रमुख वीरबहादुर बुढा मगरका अनुसार लकडाउन कडा पारिएका केही स्थानमा मानिसहरूलाई खाद्यान्नको अभाव हुन थालेको छ। स्थानीय प्रशासनले मानिसहरूलाई एक घरबाट अर्को घर जान पनि रोक लगाएको छ। हालसम्मको तथ्याङ्क अनुसार नेपालमा कोरोना भाइरसबाट 42 जना संक्रमित भएका छन्। 42 मध्ये 23 जना त उदयपुर जिल्लाबाट मात्रै छन्। अझै उदयपुरका पनि त्रियुगा नगरपालिका स्थित हुल्केमा रहेको मस्जिदमा लुकेका र त्यही वरपरका मानिसहरू संक्रमित भएका छन्। यस क्षेत्रमा थप कति मानिसहरू संक्रमित भएका छन् भन्ने परीक्षण भइरहेको छ। नेपालमा कोरोना भाइरसका कारणले ठूलो चुनौती दिइसकेको थिएन। आर्थिक क्षति भयावह भइरहेको भए पनि मानवीय क्षति भइसकेको छैन। तर कोरोनाका विभिन्न चरणहरू हुन्छन्, जस अनुसार विदेशबाट कोरोना बोकेर आउनेमा नतिजा पोजिटिभ देखिनु पहिलो चरण, त्यस्ता व्यक्तिबाट स्थानीय व्यक्तिमा सर्नु दोस्रो चरण र समुदायमै कोरोना फैलिनुलाई तेस्रो चरण मानिएको छ। नेपाल पहिलो र दोस्रो चरणमा यसअघि नै प्रवेश गरिसकेको थियो। तर अहिले उदयपुरको घटनापछि कोरोना भाइरसको महामारीमा
नेपाल तेस्रो चरणमा प्रवेश गरेको देखिएको छ। उदयपुरमा कोरोना भुसको आगो चाहिँ अझै कति सल्किएको छ भन्न सकिने स्थिति छैन। उदयपुरमा सदरमुकाममै कोरोना फैलिएको छ। त्यो भारतीय तिनीहरू भन्दा त्यो एउटा जुन समूह त्यो 16 जनाको समूह हो, त्यो समूह भन्दा बाहेकको जुन त्यो मस्जिद भन्दा बाहिरको मान्छेको रिपोर्ट आएको छ, ती मान्छेहरू मध्ये विदेशबाट त धेरैजना आएको छ, तर यो पोजिटिभ रिपोर्ट आएको मान्छेहरू मध्ये 3 जना चाहिँ विदेशबाट आएको देखिन्छ कि एउटा चाहिँ दुबईबाट, एउटा 2 जना चाहिँ इन्डियाबाट। भारतको नयाँ दिल्लीको मर्कसमा भाग लिएर भारतबाट भागेर नेपालको मस्जिदमा लुक्न आएकाहरूलाई स्थानीयले आश्रय दिएको देखिन्छ। उनीहरूको सूचना पाएपछि प्रहरीले ती व्यक्तिहरूलाई नियन्त्रणमा लिएर स्वास्थ्य परीक्षणका लागि पठाएको थियो। भारतमा मस्जिदमा लुकेर बस्नेहरूलाई प्रहरीले सुम्ला बस्ने गरी लाठीले हिर्काउँदै नियन्त्रणमा लिएको भिडियो फुटेजहरू सार्वजनिक भएका छन्। तर नेपालको नरम प्रशासनिक संयन्त्रको लाभ उठाएर उनीहरू लुक्नलाई नेपाल आएका थिए। यसरी आएकाहरूलाई आश्रय दिनेहरूले कोरोना महामारीको वास्तविक रूप देखेका थिएनन्। विश्वभर कोरोनाले मच्चाएको आतंकबाट पनि सायद बेखबरै थिए। मर्कसमा सहभागी भएकाहरूलाई क्वारेन्टाइनमा राख्ने, उनीहरूलाई सामाजिक दूरी कायम राख्ने, स्थानीय प्रहरी प्रशासनमा खबर गर्ने जस्ता कार्यबाट स्थानीय पनि चुकेको हो कि भन्ने पनि देखिएको छ। यति बेला उदयपुरलाई स्थानीय प्रशासनले सिल नै गरेको छ। लकडाउनलाई कडा पारेको छ। एक घरबाट अर्को घरमा जानलाई पनि रोक लगाइएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले दिएको जानकारी अनुसार मानिसहरू संयमित भएर घर घरमै बसेका छन्। तर केही मानिसहरूका लागि खाद्यान्नको अभाव भएको छ। उनीहरूका लागि खाद्यान्नको जोहो गरिदिन आवश्यक पनि देखिएको छ। कन्टिन्यू सिल गर्दाखेरि अब त्यही खाद्यान्नहरूको आपूर्तिमा चाहिँ समस्या हुने त्यो कुराहरू चाहिँ स्थानीय तहहरूसँग कोर्डिनेसन गरेर स्थानीय तहहरूले मिलाउने भन्ने छ। त्यो अहिलेसम्म त्यसो समस्या छैन। उदयपुर थप केही दिन बढी संवेदनशील हुनेछ। उदयपुरमा भेटिएका संक्रमितहरूलाई उपचारका लागि विराटनगर स्थित कोभिड अस्पताल पठाइएको छ। बाँकी शंकास्पदलाई उदयपुरमै अलग अलग राखिएको छ। उनीहरूको परीक्षणलाई तीव्र पारिएको छ। कोरोना संक्रमण फैलाउने मामिलामा मस्जिदहरू शंकाको घेरामा परेपछि काठमाडौँका मस्जिदहरूको अनुगमन पनि गरिएको छ। मस्जिद अगुवाहरूले फागुन महिनामै सप्तरीमा अन्तर्राष्ट्रिय स्तरको इस्तिमा गर्न जोड बल गरेका थिए। नेपालको इस्तिमापछि भारतको नयाँ दिल्लीमा मर्कस सभा भयो। त्यही सभाबाट दिल्लीमा कोरोना फैलियो। मर्कसको बाचिटाले नेपाललाई समेत बाँकी राखेन। यसकारण नेपालमा मुस्लिम अगुवाहरूको मस्जिद अनुगमन देखावटी भएको र कतिपय मामिलामा अगुवाहरूकै भूमिका शंकास्पद रहेको आरोप लागिरहेको छ। 10 लाख मान्छे फागुन 3, 4, 5 गते अन्तर्राष्ट्रिय धार्मिक सम्मेलनको आयोजना भयो। यो आयोजनाको मूल तपाईँको खेलाडी मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारी हुन्, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य। र यसको चाँजो पाँजो र यसको सारा तयारी गर्ने गराउने भनेको उपेन्द्र यादवको समाजवादी पार्टी र मोहन ठाकुरको राजपाको संयुक्त सरकार, प्रदेश नम्बर 2 को संयुक्त सरकारको सारा पहलमा दुई पटक रोक्दा रोक्दै गृह प्रशासनद्वारा, गृह मन्त्रालयद्वारा यो अन्तर्राष्ट्रिय धार्मिक सम्मेलन 2 चोटि रोक्दा रोक्दै पनि अन्तत्वगत्व मोहम्मद लालबाबु राउत, मोहम्मद समीम अन्सारी, भारतीय गुप्तचर विभागको मध्यस्थता र तब्लिकी जमात, यो तब्लिकी जमातीका प्रमुख मोहम्मद सादको प्रमुख आतिथ्यमा प्रमुख वक्ताको रूपमा त्यो सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन गरियो। त्यतिन्जेल यो सम्मेलन हो, नेपालमा यो सम्मेलन गर्दा गर्दै भारतले यो सम्मेलन रोकेको हो। भारतमा तब्लिकी जमात त्यो इस्तिमा गर्ने कार्यक्रम थियो, तर भारत सरकारले, यूपी सरकारले, बिहार सरकारले रोक्यो। तर अन्ततोगत्व मोहम्मद लालबाबु राउतको प्रदेश नम्बर 2 को सरकारले सप्तरीमा यो सम्मेलन 2 पटक अवरोध र रोकिएपछि पनि अन्तिममा तपाईँको बालुवाटारबाट, गृह मन्त्रालयबाट यो सम्मेलन गर्ने गराउने स्वीकृति गरियो। यो इस्तिमा फागुन 3, 4, 5 गतेको इस्तिमा भनेको तब्लिकी जमातीहरूको अन्तर्राष्ट्रिय धार्मिक सम्मेलनमा 18 मुलुकका जमातीहरू आएका। कष्टपूर्ण लकडाउनका बावजुद नेपालमा कोरोना संक्रमणको संख्या निरन्तर बढिरहेको छ। यस्तो तथ्यले लकडाउन कहिलेसम्म रहन्छ भन्न सकिने स्थिति पनि छैन। सरकारी अधिकारीहरूले पनि लकडाउन खोल्ने मिति खुलाइसकेका छैनन्।
निरन्तरको लकडाउन कहिले समाप्त हुन्छ भन्ने मिति पुरेर धेरै मानिसहरू बसेका छन्। तर लकडाउन कायमै भइरहँदा कोरोना सङ्क्रमितको सङ्ख्या क्रमशः बढिरहेको छ। आजभन्दा 1 महिना अघि अर्थात् मार्च 23मा नेपालमा सङ्क्रमितको सङ्ख्या 1 जना मात्रै थियो। 1 जना सङ्क्रमित हुनासाथ नेपालले लकडाउन सुरु गर्यो। आज अप्रिल 22 तारिकसम्म आइपुग्दा सङ्क्रमितको सङ्ख्या 45 पुगेको छ। खासमा लकडाउन गरेका कारण यो सङ्ख्या बढेको पक्कै होइन। सरकारले पछिल्लो समय परीक्षणको दर बढाएका कारण सङ्क्रमित देखा परेका हुन्। थप प्रसङ्गसहित आउनेछौँ ब्रेकपछि। कोरोना महामारीका बेला मानिसहरू सङ्क्रमित भएको, मानिसहरूले ज्यान गुमाएका मात्रै घटनाहरू विश्वमा भइरहेका छैनन्। कोरोनाले आफ्नो आनुवांशिक स्वरूप परिवर्तन गरिरहेको, कोभिड-19बाट मृत्यु हुनेहरूको दर पनि कम हुँदै गएको, केही देशहरूले कोरोनामाथि विजय प्राप्त गरेको जस्ता खबरहरू पनि छन्। खुला सीमाका कारण भारतमा कोरोना सङ्क्रमण बढ्दै जाँदा नेपालमा पनि चिन्ता बढ्दै जाने गर्छ। भारतमा कोरोना नियन्त्रणमा आउँदा नेपालमा पनि जोखिम कम हुन सक्दछ। यो हेरौँ। नेपालमा लकडाउन कहिलेसम्म हुन्छ यो प्रश्न धेरैको मनमा बसेको छ। नेपालका सरकारी अधिकारीहरू यो प्रश्नको जवाब दिन सक्ने अवस्थामा छैनन्। नेपालका अधिकारीहरू भारतको अवस्था र भारतले गर्ने लकडाउनलाई आधार बनाएर नेपालमा कार्यक्रम तय गरिरहेका छन्। नेपाल भारतबीच 1850 किलोमिटरको खुल्ला सीमाका कारण भारतमा कोरोना सङ्क्रमण फैलिरहँदा नेपाल त्यसबाट जोगिन सक्दैन। उसो भए के नेपालले लकडाउन खोल्न भारतमा सङ्क्रमण नियन्त्रणमा आओस् भनेर कामना गर्ने हो त? वास्तवमा यो जटिलताबाट नेपाल सजिलै मुक्त हुने बाटो देखिन्न। किनभने भारत पनि 1 महिना लामो लकडाउनबाट गुज्रिसकेको छ। तर भारतमा कोरोना सङ्क्रमण घट्ने होइन, बढ्दो क्रममा छ। 1 महिना अघि अर्थात् मार्च 19 तिर भारतमा दैनिक 25 देखि 30 को दरमा नयाँ सङ्क्रमित फेला परिरहेका थिए। त्यस लगत्तै भारतले लकडाउन गर्यो। अहिले अप्रिल 19मा आइपुग्दा भारतमा नयाँ सङ्क्रमित दिनहुँ हजारौंको दरले बढिरहेका छन्। नयाँ सङ्क्रमितको ग्राफ हेर्दा भारतमा कोरोनाले उचाइ लिइरहेको छ। यो उचाइ अझै कति लिन्छ, यसको उच्चतम बिन्दु कुन हुन्छ र कहाँ गएर रोकिन्छ भन्न सकिने स्थिति छैन। किनभने भारतमा पनि स्वास्थ्य सेवा बलियो छैन। ठुलो जनसङ्ख्या कोरोना ट्रेस गर्न भारतका लागि फलामको चिउरा चपाउनु सरह भइसकेको छ। 1 महिनाको लकडाउन पछि कम्तीमा अब चाहिँ भारतको ग्राफ तलतिर झर्दै जानुपर्ने थियो। तर भारतमा सङ्क्रमित बढिरहेका छन्। कोरोना सङ्क्रमित पत्ता लगाउने र्यापिड डायग्नोस्टिक टेस्ट किटको विश्वसनीयतामा शङ्का उत्पन्न भएपछि धेरै सङ्क्रमितहरू पहिचान हुनबाट छुटेको शङ्का पनि गरिएको छ। महामारी फैलिँदा ठुलो मूल्य चुकाउने देशहरूमा भारत पनि अग्रपङ्क्तिमै आउँछ। सन् 1918 देखि सन् 1920 सम्म फैलिएको स्पेनिस फ्लूका कारण भारतमा मात्रै 1,70,00,000 मानिसले ज्यान गुमाएको अनुमान गरिन्छ। कुनै प्रकारको महामारी फैलियो भने त्यसको ठुलो मूल्य चुकाउनुपर्छ भन्ने भारतले राम्ररी बुझेको छ। सन् 1943मा भारतमा भोकमरी पर्दा पनि 30 लाख जति मानिसको ज्यान गएको थियो, जसलाई बङ्गालका महाभोकमरीका रूपमा चिन्ने गरिन्छ। यसकारण भारतको ठेगी नसक्नु जनसङ्ख्यालाई कोरोनाको महामारीबाट जोगाउन धेरै चुनौतीपूर्ण देखिएको छ। भारतमा सङ्क्रमण नियन्त्रणमा नआउँदासम्म नेपाल सुरक्षित हुने अवस्था के कारणले हुँदैन त? यसको चाहिँ मेन कारण के हो भने हाम्रो नेपाल र इन्डियाको बिचमा जस्तो सोसल कल्चरल सिमिल्यारिटिजहरू छन् होइन। धर्म संस्कृतिको बिचमा हाम्रो चाहिँ एकरूपता छ, एकै किसिमको छ इन्डियाको र नेपालको। त्यस्तै गरी अब जीवन पद्धति जुन छ नि, लाइफस्टाइल फ्याक्टरहरू पनि लगभग चाहिँ मिल्छ हाम्रो र इन्डियनहरूको। त्यस्तै गरेर फुड हेबिटहरू पनि, खानपिन पनि हाम्रो मिल्छ इन्डिया नेपालसँग। त्यस्तै हाम्रो अर्को चाहिँ कारण के भने क्रस बोर्डर भयो। विदाउट भिसा नेपालीहरू त्यहाँ जान पाउने, नेपाली यहाँ आउने र नेपालीहरू लाखौँ नेपाली रोजगारीको रूपमा त्यहाँ कार्यरत छन् अथवा बिजनेस गर्ने पनि अथवा पढ्ने विभिन्न पेसा व्यवसायमा त्यहाँ भएको छ भने। अर्को चाहिँ एजुकेसन सिस्टम, जुन एजुकेसन सिस्टम इन्डियामा छ त्यस्तै एजुकेसन सिस्टम हाम्रो नेपालमा पनि छ। र आदि इत्यादि कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालले पनि इन्डियाकोलाई फलो गर्नुपर्छ। अब अभियसली नेपाल भनेको इन्डिया भनेको नेपालभन्दा ठुलो देश हो, जसले चाहिँ
उसको चाहिँ प्लानिङहरू स्ट्राटेजीहरू हामीभन्दा ठुलो छ। एजुकेसन सिस्टम, रिसर्च एन्ड डेभलपमेन्ट लगायत साइन्स एन्ड टेक्नोलोजीमा पनि अभियसली नेपालभन्दा राम्रो प्रगति गरेको छ इन्डियाले। त्यसले गर्दाखेरि चाहिँ नेपालले पनि सबै नभए पनि केही स्ट्राटेजी चाहिँ इन्डियाको फलो गरे जस्तो देखिन्छ। कति हदसम्म त्यो ठिकै पनि हो। फेरि हामीले चाहिँ इन्डियाको फलो गर्ने, त्यस्तै गरेर अब अलिक टाढा गयौँ भने हामी चाइनाको फलो गर्ने अथवा अरू कुनै थर्ड कन्ट्रीको फलो गर्नुपर्छ। त्यो साइन्टिफिक कुराहरूलाई हामीले चाहिँ ग्र्याब गर्नुपर्छ भन्ने हो। ठ्याक्कै ठिक छ अथवा बेठिक छ भन्नुभन्दा पनि कतिपय कुराहरू ठिक छन्, राम्रा छन्। कतिपय कुराहरूको चाहिँ अब ठाउँ, परिस्थिति, समयअनुसार त्यसलाई चाहिँ अलिक फरक पनि हुनसक्छ। त्यसले गर्दा बेठिक छन् भन्न पनि मिल्दैन। कोरोनाबाट बढी प्रभावित हुने दक्षिण एसियाली मुलुकहरूमा नेपाल अन्तिमबाट दोस्रोमा छ। दक्षिण एसियामा सबैभन्दा कम अर्थात् 6 जना संक्रमित भुटानमा छन्। नेपालमा 45 पुगेको छ भने मालदिभ्समा 86 जना पुगेको छ। भारतमा कोरोना संक्रमितको संख्या 20,000 नागिसकेको छ। 645 जनाले त ज्यान गुमाइसकेका छन्। कोरोनाको आतंक विश्वमा कहिलेसम्म रहला? यो प्रश्नको जवाफ विश्वका ख्यातिप्राप्त वैज्ञानिकहरूले पनि दिन सकेका छैनन्। कोरोना संक्रमणका फाटफुट केस देखिएको नेपाल जस्तो मुलुकलाई त यो भाइरसले यति धेरै प्रभाव पारेको छ भने बाँकी देशहरूको हकमा झन् के भइरहेको होला? आशा गरौँ कोरोना महामारीमा विश्वले चाँडै विजय हासिल गरोस्। अझ नेपालमा यो भाइरस धेरै नफैलिसकेका कारण चाँडै नियन्त्रणमा आओस्। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।